नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल मिसन फर बैंकरमा। आज हामीले नोबेल बैंक र सिटिजन बैंकले सर्टलिस्ट गरेको मोडल सेटको बारेमा कुरा गर्नेछौँ। मैले यसको लागि चाहिँ एउटा भिडियो पहिले नै बनाइसकेको छु, पार्ट 1। त्यो भिडियो मैले चाहिँ जनरल म्यानेजमेन्ट कन्सेप्टको, टेक्नोलोजिकल नलेजको, भर्बल एबिलिटी र लजिकल रिजनिङको मोडल क्वेशनहरु मैले अपलोड गरिसकेको छु। अब यो भिडियो चाहिँ पार्ट 2 हो। यसमा मैले तपाईको लागि क्वान्टिटेटिभ एनालाइसिस र बैंकिङ एन्ड फाइनान्सको मैले क्वेशनहरु, मोडल क्वेशनहरु सेट राखिदिएछु। तपाईहरु यो क्वेशनहरु प्र्याक्टिस गर्नु होला। अब यदि तपाईहरुले पार्ट 1 भिडियो हेर्नु भएको छैन भने मैले चाहिँ डिस्क्रिप्सनमा पार्ट 1 भिडियोको लिंक हालिदिएछु। त्यो लिंकमा क्लिक गरेर तपाईहरु त्यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई प्रेस गर्नु होला। मेरो अपकमिङ भिडियोको लागि तपाईले नोटिफिकेसन जान्छ अनि तपाई चाहिँ सजिलै मेरो भिडियो हेर्न सक्नुहुन्छ। ल त स्टार्ट गरौँ। हाम्रो यो टपिक चाहिँ बैंकिङ एन्ड फाइनान्सको हो। ल त हामी अब बैंकिङबाट स्टार्ट गरौँ। हाम्रो बैंकिङको पहिलो चाहिँ क्वेशन रहेको छ, व्हिच इज द सेन्ट्रल बैंक अफ नेपाल। यसको आन्सर चाहिँ एनआरबी हो, नेपाल राष्ट्र बैंक। अर्को क्वेशन छ, व्हिच इज द फर्स्ट बैंक टु इन्ट्रोड्युस एन इन्टरनेट बैंकिङ सर्भिस नेपाल। यसको आन्सर चाहिँ कुमारी बैंक हो। त्यस्तै गरी अर्को क्वेशन रहेछ, व्हिच बैंक इन्ट्रोड्युस एन एटीएम मसिन इन नेपाल्स बैंकिङ सिस्टम। यसको आन्सर चाहिँ हिमालयन बैंक रहेको छ। त्यस्तै गरी नेक्स्ट क्वेशन हाम्रो, व्हाट इज द स्टक कल्ड व्हेन द बैंक मेक्स अ प्रॉफिट एन्ड प्रोवाइड इट टु द स्टेक होल्डर्स इन एक्सचेन्ज फर क्याश। आन्सर हो तपाईको बोनस शेयर। त्यस्तै गरी नेक्स्ट क्वेशन, हाउ लङ क्यान अ क्रेडिट कार्ड बी युज्ड। आन्सर हो तपाईको 45 डेज। त्यसै गरी नेक्स्ट क्वेशन, हाउ मेनी गभर्नमेन्ट इन्भेस्टेड कमर्सियल बैंक आर देयर इन नेपाल। आन्सर तपाईको राष्ट्र वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र एडीबीएल। आन्सर 3 हो। त्यस्तै गरी नेक्स्ट क्वेशन, व्हाट इज अ करेन्सी दैट इज नट इजिली एक्सेप्टेड बाई एभ्रीवन एज द एक्सचेन्ज रेट फ्लक्चुएट्स ऱ्यापिडली। इसको आन्सर हो हट करेन्सी। त्यस्तै गरी नेक्स्ट क्वेशन, वेयर इज द वर्ल्ड बैंक हेडक्वार्टर। आन्सर तपाईको वाशिंगटन डीसी। त्यसै गरी नेक्स्ट क्वेशन, व्हाट इज द अथराइज क्यापिटल अफ नेपाल बैंक लिमिटेड एट द टाइम अफ इस्टाब्लिसमेन्ट। आन्सर हो 10 मिलियन। त्यसै गरी नेक्स्ट क्वेशन, व्हिच बैंक इज द फर्स्ट बैंक अफ नेपाल। आन्सर हो नेपाल बैंक लिमिटेड। नेक्स्ट क्वेशन, व्हाट इज द टर्म अफ अफिस अफ गभर्नर, डिप्युटी गभर्नर एन्ड डाइरेक्टर। आन्सर हो 5 इयर्स। त्यसै गरी नेक्स्ट क्वेशन, वेयर सुड आई गेट पर्मिसन टु रन अ मनी चेन्जर बिजनेस। आन्सर हो तपाईको नेपाल राष्ट्र बैंक। त्यस्तै गरी नेक्स्ट क्वेशन, हु रेगुलेट्स द सिक्युरिटी मार्केट इन नेपाल। आन्सर हो तपाईको द सिक्युरिटी बोर्ड अफ नेपाल। त्यसै गरी नेक्स्ट क्वेशन, हाउ मच एबभ लोन अमाउन्ट पेन नम्बर इज म्यान्डेटरी। आन्सर हो तपाईको 10 मिलियन। त्यस्तै गरी नेक्स्ट क्वेशन, हाउ मेनी प्याराग्राफ एन्ड आर्टिकल्स आर देयर इन नेपाल राष्ट्र बैंक एक्ट 2058। आन्सर हो तपाईको प्याराग्राफ 12, आर्टिकल 112। त्यस्तै गरी नेक्स्ट क्वेशन, फाइनेन्शियल इन्फर्मेसन युनिट अपरेट्स अन्डर विच अर्गनाइजेसन। आन्सर हो तपाईको नेपाल राष्ट्र बैंक। त्यसै गरी नेक्स्ट क्वेशन, व्हाट इज द मेन इन्स्टिट्युसन प्रोभाइडिङ ट्रेनिङ इन द बैंकिङ सेक्टर अफ नेपाल। आन्सर हो तपाईको नेशनल बैंकिङ ट्रेनिङ इन्स्टिट्युट। त्यसै गरी नेक्स्ट क्वेशन, व्हाट इज द मिनिमम क्यापिटल रिक्वायर्ड टु इस्टाब्लिस एन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक। आन्सर हो तपाईको 20 खर्ब। त्यसै गरी नेक्स्ट क्वेशन, विच इज द लार्जेस्ट ब्रान्च कमर्सियल बैंक इन नेपाल एट प्रेजेन्ट। आन्सर हो तपाईको एनआइसी एसिया बैंक। त्यस्तै गरी नेक्स्ट क्वेशन, विच बैंक वन द टाइटल बैंक अफ द इयर 2020। आन्सर हो तपाईको एनएमबी बैंक। त्यसै गरी नेक्स्ट क्वेशन, विच बैंक इज अवार्डेड एज द बैंक अफ द इयर 2019। आन्सर हो तपाईको मेगा बैंक। त्यस्तै गरी नेक्स्ट क्वेशन, व्हाट सुड बी द सीआर अफ ए क्लास बैंक। आन्सर हो तपाईको 4%। त्यस्तै गरी नेक्स्ट क्वेशन, व्हाट इज द क्यापिटल अफ नेपाल राष्ट्र बैंक। आन्सर हो तपाईको 5 बिलियन। त्यसै गरी नेक्स्ट क्वेशन, हाउ मेनी बैंकिङ अफिसेस डज नेपाल राष्ट्र बैंक ह्याभ। आन्सर हो तपाईको 8। त्यस्तै गरी नेक्स्ट क्वेशन, इन विच पार्ट अफ द कन्स्टिट्युसन अफ नेपाल 2072 has the provision of Auditor General
बिन प्रोभाइडेड। एन्सर हो तपाईँको पार्ट 22। त्यस्तै गरी नेक्स्ट क्वेसन, हाउ मेनी जोइन्ट भेन्चर ब्याङ्क्स आर देयर इन नेपाल? एन्सर हो तपाईँको 7 जोइन्ट भेन्चर्स ब्याङ्क्स। त्यस्तै गरी नेक्स्ट क्वेसन, हु इन्स्टिट्युट रेगुलेट्स सुपरभाइजेस एन्ड मोनिटर्स ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम इन नेपाल? एन्सर हो तपाईँको नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै गरी नेक्स्ट क्वेसन, वेयर इज द सेन्ट्रल अफिस अफ नेपाल राष्ट्र ब्याङ्क? एन्सर हो तपाईँको बालुवाटार काठमाडौँ। त्यस्तै गरी नेक्स्ट क्वेसन, वेन वाज नेपाल राष्ट्र ब्याङ्क इस्टाब्लिस्ड? एन्सर तपाईँको BS 2013 वैशाख 14 हो। अप्सन 4वटा दिएको हुन्छ। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन, हाउ मेनी कमर्सियल ब्याङ्क आर प्रेजेन्ट इन नेपाल? अप्सन छ तपाईँको 20, 28, 26, 30। एन्सर तपाईँको 20 हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, हाउ मेनी पेपर नोट ह्याभ बिन इन सर्कुलेसन इन नेपाल टिल नाउ? एन्सर तपाईँको 11 हो। अप्सन यहाँ 9, 10, 11, 12 दिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, फ्रम विच कन्ट्री डिड पेपर नोट बिगेन इन दि वर्ल्ड? अप्सन तपाईँको इन्डिया, स्पेन, USA, चाइना दिएको छ। यसको सही एन्सर चाहिँ चाइना हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, वेयर इज द सेन्ट्रल अफिस अफ नेपाल राष्ट्र ब्याङ्क? अप्सन तपाईँको शङ्खमूल KTM, दरबार मार्ग KTM, मानेश्वर KTM र बालुवाटार KTM। अब यसको सही उत्तर चाहिँ बालुवाटार KTM हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, वेन वाज नेपाल ब्याङ्क लिमिटेड इस्टाब्लिस्ड? अप्सन तपाईँको 4वटा दिएको रहेछ। BS 1994, कार्तिक 10, कार्तिक 30, अश्विन 10, अश्विन 30। यसको सही उत्तर चाहिँ तपाईँको BS 1994, कार्तिक 30 हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, हु रेगुलेट्स सुपरभाइजेस एन्ड मोनिटर्स ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम्स इन नेपाल? यसको अप्सन छ गभर्मेन्ट अफ नेपाल, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र मिनिस्ट्री अफ फाइनान्स। यसको सही एन्सर चाहिँ C हो, नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ, विच एनिमल हेज द पिक्चर अफ ₹50? यसको अप्सन छ सिप, एलिफेन्ट, टाइगर, राइनोसोर्स। अब यसको चाहिँ सही उत्तर हो A, सिप। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ, वेन वाज द राष्ट्रिय वाणिज्य ब्याङ्क इस्टाब्लिस्ड? अप्सन छ तपाईँको BS 22, माघ 4, माघ 6, माघ 8, माघ 10। यसको सही उत्तर चाहिँ BS 2022, माघ 10 हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन रहेछ, विच इज द सेन्ट्रल ब्याङ्क अफ नेपाल? अप्सन छ NMB ब्याङ्क, NBL ब्याङ्क, NRB ब्याङ्क र SBI ब्याङ्क। यसको सही उत्तर हो NRB ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन हो, विच ब्याङ्क इज कल्ड लेन्डर अफ लास्ट रिसोर्ट? अप्सन छ सेन्ट्रल ब्याङ्क, अर्को अप्सन छ डेभलपमेन्ट ब्याङ्क, अर्को अप्सन छ कमर्सियल ब्याङ्क र D अप्सन छ एग्रिकल्चर ब्याङ्क। यसको सही एन्सर हो A, सेन्ट्रल ब्याङ्क। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ, विच राणा प्राइम मिनिस्टर वाज इस्टाब्लिस्ड नेपाल ब्याङ्क लिमिटेड? अप्सन छ तपाईँको भीम शमशेर, अर्को अप्सन छ युद्ध शमशेर, C, वीर शमशेर, D, चन्द्र शमशेर। यसको सही एन्सर B हो, युद्ध शमशेर। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो, हु इज द करेन्ट गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क? अप्सन छ तपाईँहरूको चिरञ्जीवी नेपाल, B, युवराज खतिवडा, C, लक्ष्मीनाथ गौतम र D, महाप्रसाद अधिकारी। एन्सर यसको D हो, महाप्रसाद अधिकारी, सिन्स अप्रिल 6, 2020। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो, हु इज द फर्स्ट गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क? अप्सन छ तपाईँहरूको A, देव शमशेर जबरा, B, गणेश बहादुर थापा, C, लक्ष्मीनाथ गौतम, D, हिमालय शमशेर जबरा। यसको सही एन्सर हो तपाईँको एन्सर D, हिमालय शमशेर जबरा। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ, विच ब्याङ्क वान द टाइटल ब्याङ्क अफ द इयर 2020? अप्सन छ तपाईँको SBI, B, NIC एसिया, C, NMB र D, NML। यसको एन्सर तपाईँको C, NMB हो। त्यसै गरी हाम्रो अब नेक्स्ट क्वेसन छ, द नेम अफ फर्स्ट सेन्ट्रल ब्याङ्क इन दि वर्ल्ड? अप्सन छ तपाईँहरूको ब्याङ्क अफ भेनिस, B, ब्याङ्क अफ इङ्ल्यान्ड, C, ब्याङ्क अफ एम्स्टरड्याम, यो D, स्टेट ब्याङ्क अफ पाकिस्तान। यसको सही एन्सर हो तपाईँको ब्याङ्क अफ इङ्ल्यान्ड। त्यस्तै गरी अर्को क्वेसन छ हाम्रो, अ पे इन स्लिप इज युज्ड फर A, विथड्रल अफ क्यास, B, गेटिङ लोन, C, डिपोजिट अफ क्यास, D, ग्रान्टिङ अफ लोन। यसको सही एन्सर हो C, डिपोजिट अफ क्यास। त्यस्तै गरी नेक्स्ट क्वेसन, इफ एन इन्डोर्सर सिम्पली साइन अन द ब्याक अफ द नेगोसिएबल इन्स्ट्रुमेन्ट इट इज कल्ड? अप्सन छ A, रिस्ट्रिक्टिभ इन्डोर्समेन्ट, B,
ब्ल्याङ्क इन्डोर्समेन्ट, सी साइन्स रिकर्स इन्डोर्समेन्ट र डी स्पेसल इन्डोर्समेन्ट। यसको सही एन्सर हो बी ब्ल्याङ्क इन्डोर्समेन्ट। त्यस्तै गरी नेक्स्ट क्वेसन छ ओभरड्राफ्ट फेसिलिटी इज प्रोभाइडेड अन ए बिल अफ एक्सचेन्ज, बी करेन्ट एकाउन्ट, सी क्रेडिट कार्ड, डी लेटर अफ क्रेडिट। सही एन्सर चाहिँ यसको बी करेन्ट एकाउन्ट हो। त्यसै गरी नेक्स्ट क्वेसन छ नोटिस मस्ट बी सर्भ इन केस अफ डिसअनर अफ। अप्सन छ चेक, बी बिल अफ एक्सचेन्ज, सी प्रोमिसनरी नोट, डी लेटर अफ क्रेडिट। सही एन्सर यसको बिल अफ एक्सचेन्ज हो। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ रिडिस्काउन्टिङ अफ बिल अफ एक्सचेन्ज इज अ फङ्सन अफ। अप्सन छ स्ट्याच्युटरी ब्याङ्क, बी सेड्युल्ड ब्याङ्क, सी सेन्ट्रल ब्याङ्क, डी कमर्सियल ब्याङ्क। यसको सही एन्सर हो सी सेन्ट्रल ब्याङ्क। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो द युजुअल नम्बर अफ पार्टी टु अ चेक आर। अप्सन छ तपाईँहरूको 2, 3, 4 र 5। यसको सही एन्सर हो बी 3। त्यसै गरी नेक्स्ट क्वेसन फङ्सन अफ क्लियरिङ हाउस इज टु। अप्सन छ कन्ट्रोल क्रेडिट, बी रिडिस्काउन्ट बिल्स, सी मोनिटर लोन्स, डी क्लियर चेक अफ मेम्बर ब्याङ्क्स। यसको सही एन्सर हो डी क्लियर चेक्स अफ मेम्बर ब्याङ्क्स। त्यस्तै गरी अर्को क्वेसन छ इफ द ड्रवर अफ अ चेक इज द पेई हिमसेल्फ, दिस इज रिटेन आफ्टर द वर्ड पे। अप्सन छ तपाईँहरूको नेम अफ द ब्याङ्क, बी सेल्फ, सी अर्डर, डी एन्ड कम्पनी। यसको सही एन्सर हो तपाईँको बी सेल्फ। त्यस्तै गरी नेक्स्ट क्वेसन छ द मोस्ट इम्पोर्टेन्ट फङ्सन अफ कमर्सियल ब्याङ्क इज टु। अप्सन छ तपाईँहरूको सर्भ कस्टमर, बी क्रिएट क्रेडिट मनी, सी गिभ लोन्स, डी टेक डिपोजिट। यसको सही एन्सर हो क्रिएट क्रेडिट मनी। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो द लेटर अफ क्रेडिट इज एन। अप्सन छ ए अर्डर, बी रिक्वेस्ट, सी एग्रिमेन्ट, डी प्रोमिस। यसको सही एन्सर हो बी रिक्वेस्ट। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ द क्रसिङ अन अ क्रस्ड चेक क्यान बी क्यान्सल्ड बाई। अप्सन छ तपाईँहरूको ए ड्रर, बी पे, सी ड्रोई ब्याङ्क, डी नोटरी पब्लिक। यसको सही एन्सर हो ए ड्रर। त्यसै गरी नेक्स्ट क्वेसन छ इन अनलाइन ब्याङ्किङ अ चेक अफ अ ब्याङ्क क्यान बी प्रेजेन्टेड एट ए एनी ब्रान्च अफ सेम ब्याङ्क, बी एनी ब्याङ्क, सी स्पेसल ब्रान्चेज अफ एनी ब्याङ्क, डी स्पेसल ब्याङ्क। यसको सही एन्सर हो तपाईँको ए एनी ब्रान्च अफ सेम ब्याङ्क। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो द रेपुटेसन अफ ब्याङ्क डिपेन्ड्स अन इट्स ए एसेट, बी सिक्युरिटी, सी लिक्विडिटी, डी पब्लिसिटी। यसको सही एन्सर हो तपाईँको सी लिक्विडिटी। नेक्स्ट क्वेसन छ दिस इज नट अ क्वान्टिटेटिभ मेथड अफ क्रेडिट कन्ट्रोल। यसको अप्सन छ रेसनिङ अफ क्रेडिट, बी ओपन मार्केट अपरेसन, सी लेजिस्लेसन, डी रिजर्भ रेसियो। यसको सही एन्सर हो सी लेजिस्लेसन। त्यसै गरी हाम्रो अर्को क्वेसन छ दिस क्यानट बी डिफाइन्ड एज अ ब्याङ्क अफ ओनरसिप। अप्सन छ हाम्रो सेभिङ ब्याङ्क, बी स्ट्याच्युटरी ब्याङ्क, सी प्राइभेट ब्याङ्क, डी पब्लिक ब्याङ्क। यसको सही उत्तर हो बी स्ट्याच्युटरी ब्याङ्क। त्यसै गरी नेक्स्ट क्वेसन छ ब्यालेन्स अफ ट्रेड इन्क्लुड्स ए ओन्ली भिजिबल इम्पोर्ट्स एन्ड एक्सपोर्ट्स, बी ओन्ली लोकल ट्रान्जेक्सन, सी ओन्ली फरेन ट्रान्जेक्सन, डी बोथ भिजिबल एन्ड इनभिजिबल इम्पोर्ट्स एन्ड एक्सपोर्ट्स। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ द ड्रई अफ अ चेक इज द ए पेई, बी इन्डोर्सर, सी कस्टमर, डी ब्याङ्क। यसको सही एन्सर चाहिँ तपाईँको डी ब्याङ्क हो। त्यस्तै गरी नेक्स्ट क्वेसन एनी अल्टरेसन इन चेक मस्ट बी साइन्ड बाई। अप्सन छ तपाईँको ए द ब्याङ्क, बी ग्याजेट अफिसर, सी ड्रर, अप्सन डी चाहिँ तपाईँको पे। यसको सही एन्सर चाहिँ तपाईँको सी ड्रर हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन द पार्टी अन विच अ चेक इज ड्रन इज कल्ड। अप्सन तपाईँको ए पे, बी ड्रर, सी ड्रई, डी क्रेडिटर। सही एन्सर तपाईँको यसको सी ड्रई हो। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो क्लियरिङ हाउस रिड्युस द एमाउन्ट अफ। अप्सन छ तपाईँहरूको ए प्लास्टिक मनी, बी गोल्ड एन्ड सिल्भर, सी क्रेडिट इन्स्ट्रुमेन्ट, डी करेन्सी। यसको सही एन्सर चाहिँ तपाईँको डी करेन्सी हो। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो अ स्टेल चेक इज। अप्सन छ तपाईँहरूको ओल्डर देन 6 months, बी नट एट ड्यू, सी नट प्रेजेन्टेड टु ब्याङ्क, डी अनकन्फर्म्ड।
यसको सही एन्सर चाहिँ तपाईको ए ओल्डर देन 6 मन्थ हो। त्यस्तै गरी नेक्स्ट क्वेसन हो हाम्रो वान अफ द सोर्सेस अफ बैंक फन्ड्स इज अप्सन छ तपाईको ए डिस्काउन्ट बिल्स, बी इस्युइङ लेटर अफ क्रेडिट, सी एडभान्सिङ लोन्स टु कस्टमर, डी फेडरल फन्ड्स पर्चेज। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो बिफोर लेन्डिङ टु अ कम्पनी अ बैंक शुड चेक इट्स अथोराइज क्यापिटल, ए बी पेड अप क्यापिटल, सी सब्सक्राइब क्यापिटल, डी कल्ड अप क्यापिटल। यसको सही एन्सर हो तपाईको बी पेड अप क्यापिटल। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो टेलिग्राफिक ट्रान्सफर रिफर्स टु अप्सन छ ए पेमेन्ट थ्रु पोस्ट अफिस, बी पेमेन्ट थ्रु कमर्सियल ब्याङ्क, सी पेमेन्ट थ्रु सेन्ट्रल ब्याङ्क, डी पेमेन्ट थ्रु मोबाइल ब्याङ्किङ। यसको सही एन्सर हो तपाईको बी पेमेन्ट थ्रु कमर्सियल ब्याङ्किङ। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो फर डेफर्ड पेमेन्ट्स वी युज अप्सन छ तपाईहरूको ए फरेन एक्सचेन्ज, बी डेबिट कार्ड, सी एटिएम, डी क्रेडिट इन्स्ट्रुमेन्ट। यसको सही एन्सर तपाईको डी क्रेडिट इन्स्ट्रुमेन्ट हो। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो अ राइज इन ब्याङ्क रेट विल डिस्करेज अप्सन छ तपाईहरूको ए डेटर्स, बी क्रेडिटर्स, सी फिक्स्ड एकाउन्ट होल्डर्स, डी सेभिङ एकाउन्ट होल्डर्स। यसको सही एन्सर हो तपाईको ए डेटर्स। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो द इन्स्ट्रुमेन्ट्स पेएबल अन डिमान्ड ड्रन बाई यो ब्याङ्क अपन इट्स सेल्फ इज अप्सन छ तपाईहरूको ए क्रेडिट कार्ड, बी बिल अफ एक्सचेन्ज, सी चेक, डी पे अर्डर। यसको सही एन्सर तपाईको डी पे अर्डर हो। त्यस्तै गरी नेक्स्ट क्वेसन छ हाम्रो क्रेडिट कार्ड इज क्रिएटेड बाई अप्सन छ तपाईहरूको कमर्सियल ब्याङ्क, बी सेन्ट्रल ब्याङ्क, डी सी एक्सचेन्ज ब्याङ्क्स र डी होल ब्याङ्किङ सिस्टम। यसको सही एन्सर तपाईको डी होल ब्याङ्किङ सिस्टम हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ अ डिपोजिटर्स मनी इन अ कमर्सियल ब्याङ्क हैज़ अ ए डेबिट ब्यालेन्स, बी क्रेडिट ब्यालेन्स, सी नील ब्यालेन्स, डी पिन कोड। यसको राइट एन्सर चाहिँ बी क्रेडिट ब्यालेन्स हो। त्यसै गरी नेक्स्ट क्वेसन अ ब्याङ्क क्यान पे दिस चेक टु एनी वान अप्सन तपाईँहरूको ए अर्डर चेक, बी ब्ल्याङ्क चेक, सी पे अर्डर, डी बियरर चेक। यसको राइट एन्सर चाहिँ तपाईँको अप्सन डी बियरर चेक हो। अब हाम्रो नेक्स्ट टपिक क्वान्टिटेटिभ एनालाइसिसबाट हो। यसको फर्स्ट क्वेसन चाहिँ एचसिएफ अफ 18, 27 एन्ड 81 इज अप्सन चाहिँ तपाईँहरूको 9, 27, 6 र 12। को राइट एन्सर चाहिँ ए 9 हो। यहाँ चाहिँ क्वेसनको सोल्युसन छ। त्यस्तै गरी नेक्स्ट क्वेसन द लास्ट 3 डिजिट अफ द मल्टिप्लिकेसन 1 2 3 4 5 मल्टिप्लाई 5 4 3 2 1 विल बी अप्सन छ ए 865, बी 745, सी 845, डी 945। यसको राइट एन्सर चाहिँ बी 745 हो। यहाँ सोल्युसन हेर्नु होला। क्वेसन नम्बर 3 तपाईहरुले प्र्याक्टिस गर्नु होला र यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ 2100 इज लेन्ट एट compound interest of 5% per annum for 2 years. Find the amount after 2 years. इसको ऑप्शन छ ए 2300, बी ₹2315.25, सी 2310, डी 2320। इसको राइट आन्सर चाहिँ बी हो। यो क्वेसनले चाहिँ यहाँ एक्सप्लेन गरिएको छ। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन if a certain sum of money becomes double at simple interest in 12 years, what would be the rate of interest per annum? ऑप्सन छ तपाईहरुको 81/3, ऑप्सन बी 3, ऑप्सन सी 5 र ऑप्सन डी 7। यसको राइट आन्सर चाहिँ ऑप्सन ए 81/3 हो। यो क्वेसनले यहाँ एक्सप्लेन गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन 18% of which number is equal to 12% of 75? ऑप्सन छ तपाईहरुको ए 50, बी 100, सी 2, डी 3/2। यसको राइट आन्सर चाहिँ ऑप्सन ए हो 50। यसको सोल्युसन यहाँ गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन हो हाफ अफ 1% रिटेन एज अ डेसिमल इज ऑप्सन छ तपाईहरुको 0.2, ऑप्सन बी 0.002, ऑप्सन सी 0.005 वा ऑप्सन डी 0.0005। यसको राइट आन्सर चाहिँ ऑप्सन सी हो 0.005। यसको एक्सप्लेनेसन यहाँ गरिएको छ।
त्यस्तै गरी हाम्रो अर्को क्वेसन छ, द कस्ट प्राइस अफ एन आर्टिकल इज इक्वल टु 50% अफ इट्स सेलिङ प्राइस, हाउ मच इज द पर्सेन्ट अफ द सेलिङ प्राइस टु द कस्ट प्राइस। अप्सन छ तपाईँहरूको ए 50, बी 75, सी 100, डी 200। यसको राइट एन्सर चाहिँ डी 200 हो। यो क्वेसनको एक्सप्लेन यहाँ गरिएको छ। त्यस्तै गरी अर्को क्वेसन, if two numbers are respectively 30% and 40% more than a third number, what percent is the first of the second? अप्सन छ तपाईँहरूको 92 6/7%, 26 5/6%, अप्सन सी 72%, अप्सन डी 36%। यसको करेक्ट एन्सर अप्सन ए 92 6/7% हो। यो क्वेसनलाई यहाँ सल्भ गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, the average of two number is m if one number is n then other is। अप्सन चाहिँ तपाईँहरूको ए 2n, बी 2m, सी m minus n, डी 2m minus n। यसको करेक्ट एन्सर अप्सन डी 2m minus n हो। यो क्वेसनले यहाँ एक्सप्लेन गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, ए सेल्स एन आर्टिकल टु बी एट अ प्रॉफिट अफ 10%, B sell the article back to A at a loss of 10%. In this transaction, option A neither losses nor gains, B, A makes profit of 11%, C, A makes a profit of 20%, अथवा D, B loss 20%। इसको राइट एन्सर चाहिँ अप्सन बी हो, A makes a profit of 11%। यसको सोल्युसन यहाँ गरिएको छ। त्यस्तै गरी नेक्स्ट क्वेसन, अ म्यान पर्चेस सम फ्रुट्स फर ₹1000, ही सोल्ड फ्यू फ्रुट्स वर्थ 400 एट 10% प्रॉफिट, एट वाट प्रॉफिट परसेंट मस्ट ही सेल्स द रेस्ट इन अर्डर टू गेन 20% ऑन द होल। अप्सन छ तपाईँहरूको ए 23%, बी 33 1/3%, सी 26 2/3%, अथवा डी 36%। यसको राइट एन्सर चाहिँ अप्सन सी 26 2/3% हो। त्यस्तै गरी नेक्स्ट क्वेसन, द इन्कम्स अफ ए एन्ड बी आर इन द रेसियो 3:2 एन्ड देयर एक्सपेन्डिचर आर इन द रेसियो 5:3। इफ इच सेव्स ₹1000 देन एज इन्कम क्यान बी। अप्सन ए ₹3000, अप्सन बी ₹4000, अप्सन सी ₹6000, अप्सन डी ₹9000। यसको राइट एन्सर चाहिँ अप्सन सी ₹6000 हो। त्यस्तै गरी अर्को क्वेसन छ, द रेसियो अफ मनी विथ राम एन्ड राहुल इज 7:17 एन्ड द्याट द राहुल एन्ड अजय इज 7:17। इफ राम हैज़ ₹490, अजय हैज़ ऑप्शन ए ₹2236, ऑप्शन बी 2653, ऑप्शन सी 2890, ऑप्शन डी 2680। इसको करेक्ट आंसर चाहिए ऑप्शन सी 2890 हो। त्यस्तै गरी नेक्स्ट क्वेश्चन, टू ट्रेन्स स्टार्टिंग एट द सेम टाइम फ्रम टू स्टेशन 300 किलोमीटर apart and going to opposite direction cross each other at a distance of 160 km from one of them. The ratio of their speed is option A 7:9, option B 16:20, option C 8:7, option D 8:12। इसको करेक्ट आंसर चाहिए ऑप्शन सी 8:7 हो। त्यस्तै गरी नेक्स्ट क्वेश्चन, A does 80% of a work in 20 days. He then calls in B and they together finish the remaining work in 3 days. How long B would take to do the whole work? Options तपाईँहरूको A 23 days, B 37 days, C 37 1/2 days, D 40 days। इसको करेक्ट आंसर चाहिए ऑप्शन C 37 1/2 days हो। त्यसै गरी नेक्स्ट क्वेश्चन, 42 women can do a piece of work in 18 days. How many women would be required to do the same work in 21 days? ऑप्शन छ A 36, B 26, C 35, D 43। इसको करेक्ट आंसर चाहिँ ऑप्शन A 36 हो। त्यसै गरी नेक्स्ट क्वेश्चन,
How many permutation of the letter of the word apple are there? Option A 600, option B 120, option C 240 र option D 60. इसको राइट आंसर चाहिँ option D 60 हो। त्यस्तै गरी अर्को क्वेसन छ, इफ 4's capital is equal to 6q's capital is equal to 10 r's capital, then out of the total profit of rupees 4650, r will receive option A rupees 600, option B rupees 700, option C rupees 800, option D rupees 900. इसको करेक्ट आंसर चाहिँ ऑप्शन डी हो। नेक्स्ट क्वेश्चन, एट व्हाट आर ऑफ इंटरेस्ट पर एनम विल अ सम डबल इटसेल्फ इन 8 years? ऑप्शन छ ए 4%, बी 6%, सी 12 1/2%, डी 8%. इसको करेक्ट आंसर चाहिँ ऑप्शन सी हो, 12 1/2% हो। त्यस्तै गरी यहाँ 20 नंबर क्वेश्चनमा भ्यालु दिएको रहेछ। अब यो क्वेश्चनलाई तपाईहरुले सल्भ गर्नु होला। यहाँ अप्सन दिएको रहेछ, अप्सन ए मा 0.006, अप्सन बी मा 0.06, अप्सन सी मा 0.6 र अप्सन डी मा 6. यसको चाहिँ करेक्ट आन्सर अप्सन बी हो। त्यस्तै गरी नेक्स्ट क्वेश्चन, विच अफ द फलोइङ आर इन डिसेन्डिङ अर्डर अफ देयर भ्यालुज? अब यहाँ तपाईको अप्सनहरु दिएको छ 5/9, 7/11, 8/15, 11/17. यस्तै चारवटा अप्सनहरु दिएको छ। यसमा चाहिँ राइट अप्सन चाहिँ तपाईको 11/7, 7/11, 5/9, 8/15 हो। अब चाहिँ हाम्रो नेक्स्ट टपिक फाइनान्सबाट हो। फाइनान्सबाट हाम्रो फर्स्ट क्वेश्चन हेर्ने, नेम अ सिस्टम or organization which operates with an objective of creating a unified international transaction processing and transmission to meet the ever-growing telecommunication requirements of the banking industry. इसको अप्सनहरु रहेको छ स्विफ्ट, इन्टरनेट, चिप्स र च्याट्स। यसको सही आन्सर तपाईको स्विफ्ट हो। त्यसै गरी अर्को क्वेशन छ हाम्रो, क्याल्कुलेटिङ फ्युचर भ्यालु अफ क्याश फ्लो इज नोन एज। अप्सन छ तपाईहरुको कम्पाउन्डिङ, यील्डिङ, डिस्काउन्टिङ र हेजिङ। यसको राइट आन्सर चाहिँ तपाईको कम्पाउन्डिङ हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेशन छ, व्हाट इज जन सेफर्ड ब्रान्सन कन्ट्रिब्युसन टु ब्याङ्किङ द आइडिया अफ विच स्ट्रक हिम एज अ स्ट्रेच आउट इन हिज बाथ आफ्टर अ लङ वेट एट द ब्याङ्क काउन्टर? अप्सन छ तपाईहरुको ए एटिएम, बी क्रेडिट कार्ड, सी डेबिट कार्ड, डी प्लास्टिक मनी। आन्सर तपाईको ए एटिएम हो। त्यस्तै गरी नेक्स्ट क्वेशन रहेको छ, फर्स्ट टाइम रुपीज 250 पेपर करेन्सी वाज इन्ट्रोड्युस्ड बाई एनआरबी अन। अप्सन छ तपाईहरुको 2048 वैशाख 5, 2050 पौष 20, 2052 चैत्र 28 र अप्सन डी 2054 माघ 16। सही आन्सर तपाईको यो 2052 चैत्र 28 हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेशन रहेको छ, सेन्ट्रल सेक्रेटेरिएट अफिस अफ आइएसओ इज इन। अप्सन छ तपाईहरुको जेनेभा स्विजरल्यान्ड, बी न्युयोर्क अमेरिका, सी काठमाडौँ नेपाल, डी टोकियो जापान। यसको सही आन्सर चाहिँ तपाईको जेनेभा स्विजरल्यान्ड हो। त्यस्तै गरी नेक्स्ट क्वेशन छ, जीरो कुपन बन्ड्स। यसको अप्सन छ डु नट क्यारी एनी इन्ट्रेस्ट, इट इज इस्युड एट अ लोअर प्राइस देन इट्स रिडेम्सन भ्यालु। त्यसै गरी अर्को अप्सन छ क्यारी अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट पेबल एट द टाइम अफ रिडेम्सन अफ द बन्ड्स। त्यसै गरी नेक्स्ट अप्सन छ बियर्स जिरो रिस्क र अप्सन डी अल अफ द एबभ। यसको राइट आन्सर चाहिँ आन्सर बी हो, क्यारिड अ फिक्स्ड रेट अफ इन्ट्रेस्ट पेबल एट द टाइम अफ रिडेम्सन अफ द बन्ड। यो नेक्स्ट क्वेसन तपाईले सल्भ गर्नु होला। उमेश हैज बोरो सम मनी for 1 year at a specified interest. If he wants to repay the amount weekly, the installment will be। यहाँ तपाईको अप्सन 4 वटा दिएको रहेछ। यसको आन्सर बी हो। तपाईहरु सल्भ गर्नु होला। अर्को हाम्रो क्वेशन छ, कुपन रेट इज। अप्सन छ तपाईहरुको मार्केट रेट अफ रिटर्न अफ अ डिबेन्चर। त्यसै गरी अर्को अप्सन छ the rate at which a bond is purchased. Option C
द टोटल अमाउन्ट विच वन गेट्स अन मेच्योरिटी अफ डिभेन्चर र अप्सन बी स्पेसिफिक रेट अफ इन्ट्रेस्ट एट विच अ बन्ड इज इस्युड। एन्सर तपाईँको डी हो। त्यसै गरी हाम्रो नेक्स्ट क्वेसन छ फाइनेन्शियल इन्स्टिट्युसन्स आर टिपिकली क्लासिफाइड इन्टु। अप्सन छ तपाईँहरूको ए डिपोजिटरी एन्ड नन डिपोजिटरी इन्स्टिट्युसन, त्यसै गरी अप्सन बी एनबीएफसी एन्ड कमर्सियल ब्याङ्क, त्यसै गरी अप्सन सी इन्सुरेन्स कम्पनी एन्ड इन्भेस्टमेन्ट ब्याङ्क्स, त्यसै गरी अप्सन डी कमर्सियल ब्याङ्क्स एन्ड इन्भेस्टमेन्ट ब्याङ्क्स। यसको एन्सर चाहिँ तपाईँको सी हो। त्यसै गरी नेक्स्ट क्वेसन छ द इन्स्टिट्युसनल क्यापिटल गेन ट्याक्स अन सेयर ट्रान्जेक्सन इन नेपाल इज। अप्सन छ तपाईँहरूको ए 0.08, बी 0.1, सी 0.12, डी 0.16। यसको राइट एन्सर चाहिँ तपाईँको एन्सर बी हो। त्यस्तै गरी नेक्स्ट क्वेसन रहेछ रमेश हैज़ डिपोजिटेड ₹10,000 फर 3 years. द इन्ट्रेस्ट इज कम्पाउन्डेड एनुअली एट 10%. वाट विल बी द अमाउन्ट रिसिभेबल बाई रमेश एट द एन्ड अफ द 3 year पिरियड। अब अप्सन तपाईँहरूको 13,000, 12,000, 13,140, 13,310 छ। यसको राइट एन्सर चाहिँ एन्सर डी हो। तपाईँहरू सल्भ गर्नुहोला। त्यस्तै गरी अर्को क्वेसन छ S&P 500 इज द स्टक एक्सचेन्ज अफ। यसको अप्सन छ जर्मनी, बी अस्ट्रेलिया, सी अमेरिका, डी स्विजरल्यान्ड। यसको राइट एन्सर चाहिँ तपाईँको एन्सर सी हो। त्यस्तै गरी हाम्रो नेक्स्ट क्वेसन छ अन्डर विच सर्कमस्टान्सेस क्यान द ब्याङ्क क्लोज अ पार्टनरसिप एकाउन्ट। अप्सन छ तपाईँहरूको ए डेथ अफ पार्टनर, बी रिटायरमेन्ट अफ अ पार्टनर, सी इन्सल्भेन्सी अफ अ पार्टनर, डी कम्बिनेसन अफ ए एन्ड सी। यसको राइट एन्सर चाहिँ एन्सर डी हो। त्यस्तै गरी अर्को क्वेसन छ हाम्रो कोस्पी इज द स्टक एक्सचेन्ज अफ। अप्सन छ तपाईँहरूको ए नर्थ कोरिया, बी साउथ कोरिया, सी साउथ अमेरिका, डी नर्थ अमेरिका। यसको एन्सर चाहिँ एन्सर बी हो। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो तेजारत अड्डा वाज इस्टाब्लिस टु प्रोभाइड। अप्सन छ तपाईँहरूको सेयर होल्डर फेसिलिटिज टु जेनरल पब्लिक, अप्सन बी क्रेडिट फेसिलिटी टु द जेनरल पब्लिक, अप्सन सी डिपोजिट फेसिलिटी टु द जेनरल पब्लिक र अप्सन डी जब अपर्च्युनिटिज। यसको राइट एन्सर चाहिँ एन्सर बी हो। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो वाट इज द टेन्योर अफ गभर्नर। अप्सन छ तपाईँहरूको 1 year, बी 4 year, सी 12 year, डी 5 year। एन्सर तपाईँको राइट एन्सर चाहिँ डी हो 5 year। आशा गर्छु मेरो यो भिडियोले तपाईँको एक्जामको लागि हेल्प मिल्नेछ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि क्वेसन छ भने कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। भिडियो हेर्नुभएकोमा धन्यवाद।